नमस्कार प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। मंगिरमा हुने चुनावका लागि मतदातामा जान एजेन्डा बनाउँदै दलहरू। विकास समृद्धि सुशासन प्राथमिकतामा महत्वाकांक्षी र पूरा हुन नसक्ने बाचा नगर्न सुझाव। 1 वर्ष नागिसक्दा पनि प्रधानमन्त्री र मन्त्रीहरूले अझै सार्वजनिक गरेनन् सम्पत्ति विवरण। सुशासनको धज्जी डाक्टर शशाङ्कको व्यङ्ग्य बिर्सिए होलान्। प्रचण्ड र नेता जनार्दन बीच आरोप प्रत्यारोप। उपमहासचिव अस्वीकार गर्दै शर्माले गरे नेतृत्वको आलोचना। जनार्दनको रक्षा आफूले गरेको प्रचण्डको दावी। दशैंका लागि असोज 1 गतेदेखि गाडीको अग्रिम बुकिङ खुल्ला हुने। बिग्रेका सडक मर्मत गरिने। एक साता काठमाडौँदेखि नारायणगढसम्म ठूला सवारी साधन नचल्ने। क्रिकेटर सन्दीप लामिछानेमाथि बलात्कारको आरोपमा छानबिन हुँदै प्रमाण संकलन गरी पक्राउ पूर्जी जारी गर्ने प्रहरीको तयारी। क्यान पनि आन्तरिक छलफलमा। दक्षिण भियतनामको कराओके कम्प्लेक्समा भीषण आगलागी हुँदा कम्तीमा 14 जनाको मृत्यु, 40 जना घाइते, 11 जनाको अवस्था गम्भीर। र नेपाल भलिबल संघको 9औं चुनावी साधारण सभा आजबाट राजधानीमा सुरु। नेतृत्वका लागि जितेन्द्र बहादुर चन्द र निरोज मास्के चुनावी मैदानमा। अब प्राइम न्यूज विस्तारमा। 2046 सालको राजनीतिक परिवर्तनपछि कुनै न कुनै रूपमा दलहरूकै हातमा शासन सत्ता छ, तर व्यवस्था फेरियो, जनताको अवस्था फेरिएन भनी आम रूपमा आलोचना हुने गर्छ। प्रत्यक्ष चुनावमा दलहरू सम्भव नै नहुने खालका बाचा गर्छन्। चुनाव जितेपछि काम शून्य। मंगिरमा हुने चुनावमा प्रमुख दलहरू के एजेन्डा लिएर जनतामा आउँदैछन्? आज हामी यसबारे चिरफार गर्दैछौँ। एक रिपोर्ट। राजनीतिक दलहरू चुनावी एजेन्डा बनाउन लागि परिरहेका छन्। उनीहरूले विकास र समृद्धिलाई आफ्नो प्रमुख एजेन्डा बनाउने बताएका छन्। संसदीय निर्वाचन 2074मा गरेको बाचा पूरा गर्न नसकेका दलहरूले फेरि चुनावी एजेन्डा तय गर्न थालेका छन्। एमाले र नेकपा माओवादी केन्द्रबीच वाम गठबन्धन गरेर 2074 सालको संसदीय निर्वाचनमा भाग लिएका थिए, जसको परिणामस्वरूप उनीहरूले झण्डै 2/3 बहुमत प्राप्त गरे र प्रधानमन्त्री बने केपी शर्मा ओली। आन्तरिक खिचतानीले ओली सरकार 3.5 वर्षमा नै ढल्यो। एमाले र माओवादी अहिले बेग्ला बेग्लै पार्टीमा क्रियाशील छन्। उनीहरूले 5 वर्षभित्र मुलुकलाई विकासशील राष्ट्रको रूपमा पुर्याउने, 3 वर्षभित्र उपत्यकामा विद्युतीय सवारी मात्र चलाउने, 5 वर्षमा चक्रपथमा रेल चलाउने, मुख्य सहरमा अत्याधुनिक यातायात सञ्चालन गर्ने, हुलाकी राजमार्ग 4 देखि 6 लेनको बनाउने लगायत धेरै महत्वाकांक्षी एजेन्डा सार्वजनिक गरेका थिए। तीमध्ये एउटा पनि पूरा गर्न सकेनन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले फेरि आफ्नो गाउँ आफै बनाऊ लगायतको समृद्धिको यात्रालाई मुख्य चुनावी एजेन्डा बनाउने भएको छ। हामीले सरकार चलाउँदा वृद्ध भत्तादेखि आफ्नो गाउँ आफै गरौँ भन्नेदेखि बनाऊ भन्नेदेखि जति पनि कुराहरू गरेका छौँ हामीले, चुच्चे नक्सादेखि यावत कुराहरू, त्यो सबै बोकेर हामी जनताको बिचमा जान्छौँ। सत्तारूढ नेपाली काङ्ग्रेस, माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादीले पनि आगामी संसदीय निर्वाचनमा विकास र समृद्धिको योजनालाई प्रमुख चुनावी एजेन्डा बनाउने भएको छ। राज्यका प्रत्येक निकायमा देखा परेको भ्रष्टीकरण, बिना पैसाको कुनै पनि काम नहुने जुन प्रवृत्ति छ, यसले हामीलाई धेरै पिरोलेको छ। त्यस हुनाले सुशासनको मान्यतामा हामी दृढताका साथ अगाडि बढ्नेछौँ। म होइन, राष्ट्र भन्ने सोचौँ, जनता भन्ने सोचौँ, समाजको रूपान्तरणको कुरालाई ध्यानमा राखौँ। यिनै हुनेछन् समाजको आर्थिक सामाजिक रूपान्तरण गर्ने, सांस्कृतिक रूपान्तरण गर्ने हाम्रो मान्यता। नेपाली काङ्ग्रेसले लोकतन्त्रको माध्यमद्वारा मुलुकलाई राष्ट्रिय एकताका साथ विकास र समृद्धि को अभियानलाई अगाडि बढाउने कार्ययोजनाका साथ अगाडि बढ्छ। संविधानमा जे कुराहरू उल्लेख गरेका छौँ यसलाई हुबहु कार्यान्वयन र
सँगसँगै जनताको समृद्धिको काममा चाहिँ हामी अहोरात्र खटिनुपर्छ। जसरी यो बिचमा हामीले प्रशस्त समय पाएर पनि समय खर्च भयो हैन, हामीले आगामी दिनमा चाहिँ जनतालाई यो कमिटमेन्ट गर्न चाहन्छौँ। योबाट चाहिँ अब चाहिँ हामी अगाडि बढेर जनताको समृद्धिको लागि लड्छौँ। मधेसवादी दलले भने विकास र समृद्धिको यात्रा तय गर्न जनसङ्ख्याको आधारमा समानुपातिक र समावेशी निर्वाचन पद्धतिमा जोड दिँदै चुनावी एजेन्डा बनाउने भएको छ। हाम्रो समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा जुन छ त्यो यो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा छ हैन, ती कुराहरू अहिले पनि भएको छैन। त्यसको लागि पनि हामी प्रयासरत छौँ। लोकसभाले मधेसमा कृषि बिउ बिजन समयमा पुर्याउने, आवश्यक सिँचाइको व्यवस्था गर्ने, दाइजो विरुद्ध अभियान चलाउने लगायतका एजेन्डालाई मुख्य मुद्दा बनाउने भएको छ। मङ्सिर 4 गते हुने संसदीय निर्वाचनका लागि अहिले पनि राजनीतिक दलहरूले घोषणा पत्र तथा राजनीतिक एजेन्डा तय गर्दैछन्। उनीहरूले विगतको चाहिँ पपुलर र महत्त्वकांक्षी चुनावी एजेन्डा ल्याउने निश्चित छ। तर विगतको इतिहास हेर्दा कार्यान्वयनमा भने दलहरू उदासीन देखिएका छन्, जसका कारण दलहरूप्रति नै जनविश्वास घट्दै गएको छ। कम्तीमा आगामी निर्वाचनपछि भने यस्तो नहोस् भन्ने धेरैको अपेक्षा छ। प्राइम टाइम एचडीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ हेमराज खड्का, काठमाडौँ। संघीय प्रतिनिधि सभाको म्याद असोज 1 गतेसम्म कायम हुने भएको छ। यसरी हेर्दा असोज 1 पछि सरकार स्वतः कामचलाउ हुनेछ। अहिलेको सरकार चुनावी सरकारमा परिणत हुन केही दिन मात्रै बाँकी रहँदा समेत प्रधानमन्त्री सहित सरकारका कुनै पनि मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक भने गरेका छैनन्। एक रिपोर्ट। मन्त्री बनेको 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्ने प्रचलन रहे पनि प्रधानमन्त्री देउबा सहित सरकारका कुनै पनि मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। पञ्चायत कालमा धेरै भ्रष्टाचार भएको भन्दै मन्त्रीहरूको आचरण शुद्ध रहनुपर्ने बुझाइसहित दलहरूले मन्त्रीको सम्पत्ति सार्वजनिक गर्ने नियम बनाएका थिए। पञ्चायत कालपछिको पहिलो जननिर्वाचित सरकारको यस्तो कदमले पारदर्शितामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वाससहित यो निर्णयको प्रशंसा पनि भएको थियो। जननिर्वाचित सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण 15 दिनभित्र सार्वजनिक गर्नुपर्ने प्रचलन चलाउने उक्त सरकारका गृहमन्त्री समेत रहेका देउबा नेतृत्वको सरकारले नै मन्त्रीहरूको सम्पत्ति विवरण गोप्य राखेको छ। सरकारका मन्त्रीहरू भने आफूले सम्पत्ति विवरण पेश गरिसकेको बताउँछन्, तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले उनीहरूको विवरण सार्वजनिक गरेको छैन। क्याबिनेटमा निर्णय पनि भइसक्यो, अस्ति मन्त्रीहरूले बुझाइसकेका छौँ, हामी सबैले बुझाएका छौँ। सिस्टममा सार्वजनिक हुन्छ, सार्वजनिक गर्ने निर्णय गरिसकेका छौँ। बाहिर नआएको हामी अस्ति क्याबिनेटकै बैठकमा हामी सबैको सम्पत्ति सार्वजनिक गरिदिनुहोस् भनेको छौँ। हामीले निर्णय पनि भएको छ, सायद प्रक्रिया पुर्याएर आउँछ। मैले त सम्पत्ति विवरण पहिले नै पेश गरिसकेँ। हाम्रो जो पहिले मन्त्रीहरू आइसकेपछि हाम्रो जे निर्देशन हुन्छ त्यही अनुसार हामी समय अवधिभित्रै हामीले आफ्नो सम्पत्ति विवरण बुझाइसकेका छौँ। अब हाम्रो सम्बन्धित निकायले गर्ने हो। अब तपाईलाई सबै थाहै छ, अब मलाई उल्टो फुल्टो किन कुरा सोध्नुहुन्छ। नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्ने बताउँछन्। उसो भए किन भएन त सार्वजनिक? मन्त्रीहरूसँग सम्पत्ति नै नभएर वा विवरण नै लिन नसकिने गरी धेरै सम्पत्ति भएर डाक्टर कोइराला व्यङ्ग्य गर्छन्। प्रधानमन्त्री र मन्त्रीहरू सार्वजनिक गर्न बिर्सिए होलान्। सम्पत्ति विवरण त दिनै पर्ने हो मेरो दृष्टिकोणले। अब किन दिएनन् त्यो त म भन्न सक्दिनँ। कारण के हुन सक्छ तपाईले अनुमान लाउनु? उहाँले बिर्सिनु भयो जस्तो लाग्छ, किनभने सम्पत्ति विवरण त दिनै पर्छ। प्रधानमन्त्री र मन्त्रीहरूसँग सम्पत्ति विवरण सार्वजनिक नगर्नुका थुप्रै कारण होलान्, तर विवरण नदिएको कारण उनीहरूमाथि प्रश्न उठाउने धेरै आधार तयार भएका छन्। सुशासन, पारदर्शिता र जवाबदेहिताको वकालत गर्ने सरकारका जिम्मेवार मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक नगर्नु विडम्बनापूर्ण भएको भन्दै धेरैले आलोचना गरेका छन्। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा पदाधिकारी चयनमा भएको विवाद बुधबार भएको सार्वजनिक कार्यक्रममा नै छताछुल्ल भएको छ। अनिरासमेव क्रान्तिकारीको क्रान्तिकारी फोर्स घोषणा कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्मा बीच भएको दोहोरीले पार्टीभित्रको विवाद छताछुल्ल पारेको हो। एक रिपोर्ट। अनेरा सोभियत क्रान्तिकारीको फोर्स घोषणा कार्यक्रमका प्रमुख अतिथि पुष्पकमल दाहाल प्रचण्ड र विशिष्ट अतिथि जनार्दन शर्मा बीच घोषपेच चलेको हो। प्रचण्ड कार्यक्रमको सुरुमै बोल्न चाहन्थे, तर जनार्दनले आफू पहिले बोल्ने जिद्दी गरेपछि आफूले छाडेको प्रचण्डले बताए।
प्रचण्डलाई रोकेर भाषण गर्न मञ्चमा पुगेका जनार्दनलाई विद्यार्थीले ताली बजाएर हुटिङ गर्दा उनले नबजाऊ ताली मलाई तालीदेखि डर लाग्छ, नगर गाली मलाई गालीदेखि रिस उठ्छ भन्दै मन्तव्य सुरु गरेका थिए। उनले उपमहासचिवको हैसियतमा नभई संगठन विभाग प्रमुखको हैसियतमा उपस्थित भएको बताउँदै पद अस्वीकार यसरी गरे। नगर गाली गालीदेखि मलाई दुःख लाग्छ, सक्छौ भने आलोचना गर, त्यसले मलाई रक्षा गर्छ। यस सभाका अध्यक्षज्यू, हाम्रो पार्टीका अध्यक्ष, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका क्रान्तिका नायक अध्यक्ष कमरेड प्रचण्ड र हाम्रो पार्टीका आदरणीय 6जना मध्येका उपाध्यक्ष एकजना उपमहासचिवज्यू, म संगठन विभागको प्रमुखको हैसियतले तपाईँलाई सम्बोधन गर्दै गरेको जानकारी गराउन चाहन्छु। उपमहासचिवले पद मात्र अस्वीकार गरेनन्, उनले नेतृत्वमाथि नै प्रश्न सोधेका थिए। अध्यक्षलाई इङ्कित गर्दै उनले नेतृत्वलाई स्वार्थपूर्ति गर्नेहरूले बहकाउन सक्ने हुँदा नीति र नेतृत्वलाई रक्षा गर्ने मान्छेलाई अवमूल्यन गरेको आरोप लगाए। स्वार्थ समूहहरूले स्वार्थ आफ्नो पूर्ति गर्नका लागि नेतृत्वलाई बहकाउन सकेको छैन, मलाई केही कुरा लगाइदिन सक्नेको छैन, त्यसमा म बकिनु हुँदैन भन्ने कुरामा राख्न चाहन्छु। अन्त्यमा म नीति र नेतृत्वलाई सदैव रक्षा गर्ने मान्छे हुँ, नीति र नेतृत्वको रक्षा गर्दै आएको मान्छे हुँ। सही नीति र नेतृत्वको अहिले पनि रक्षा गर्ने मेरो दायित्व हो, त्यो कुराप्रति म गम्भीर छु। तर नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग हो। मैले अध्यक्ष कमरेड यहीँ हुनुहुन्छ, अध्यक्षको सबभन्दा बढी कडा आलोचक मै हुँ, अध्यक्ष कमरेडको सबभन्दा बढी संरक्षक रक्षा गर्ने पनि मै हुँ। यो आज तपाईँहरूको अगाडि मैले भन्न चाहन्छु। महासचिव चयनदेखि नै असन्तुष्ट रहेका अर्थमन्त्री तथा माओवादी केन्द्रका उपमहासचिव जनार्दनले यसरी असन्तुष्टि व्यक्त गरेपछि उनीपछि बोल्न आएका अध्यक्ष प्रचण्डले उनलाई यसरी जवाफ फर्काएका थिए। जनार्दनजीले जाँदा जाँदै भन्नुभयो नीति र नेतृत्वको रक्षाको कुरा। म तपाईहरुलाई के भन्न चाहन्छु भने जनार्दनलाई रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो भन्ने कुरा सबैले बुझ्नु जरुरी छ। उनको रक्षा गर्ने र विकास गर्ने कुरामा पनि माओवादी केन्द्रमा जनार्दन र वर्षमान पुन दुवै महासचिवका दावेदार थिए, तर प्रचण्डले देव गुरुङलाई महासचिव बनाए। प्रचण्डले जनार्दन र वर्षमान सहित गिरिराजमणि पोखरेल, हरिबोल गजुरेल, पम्फा भूषाल, शक्ति बस्नेत र मातृका यादवलाई उपमहासचिव तोकेका थिए। अध्यक्षले लिएको निर्णयमा शर्माले त्यसबेलै फरक मत राखेका थिए। उपमहासचिव जनार्दनले अध्यक्ष प्रचण्डको उपस्थितिमै आलोचना गरेपछि दुवै नेताबीचको विवाद छताछुल्ल भएको छ। निकै विवाद र अनिश्चयबाट अगाडि बढेको नागरिकता विधेयकमाथिको अन्यल अझै हटिसकेको छैन। सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाएको विधेयक 3 दिनसम्म पनि प्रमाणीकरण भएको छैन। राष्ट्रपतिसँग विधेयक प्रमाणीकरण नगरी रोक्न सक्ने विकल्प बाँकी होला त? एक रिपोर्ट। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि संसदमा फिर्ता पठाएकी थिइन्। तर दोस्रो पटक दुवै सदनले उक्त विधेयक जस्ताको त्यस्तै पारित गरेर पठाएपछि राष्ट्रपतिसँग दोस्रो पटक विधेयक फिर्ता गर्ने छुट छैन। पहिलो पटक 15 बुँदे टिप्पणीसहित विधेयक फिर्ता गरेकी राष्ट्रपतिसँग अब भने विधेयक प्रमाणीकरण गर्ने अथवा पदबाट राजीनामा दिने यी दुईवटा विकल्प मात्रै बाँकी छन्। समानुपातिक सांसदहरूको मनोनयनको अघिल्लो दिन अर्थात् असोज 1 गतेसम्म संसदको कार्यकाल निर्धारण भएको अवस्थामा भने राष्ट्रपतिका लागि तेस्रो विकल्प पनि सिर्जना हुन सक्छ। संसदबाट पारित भएको विधेयक सभामुखले सोमबार अर्थात् 20 गते प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाएका थिए। राष्ट्रपतिले कुनै पनि विधेयक 15 दिनसम्म अध्ययनका लागि राख्न मिल्ने संवैधानिक प्रावधान छ। यसरी हेर्दा असोज 4 गतेसम्म विधेयक प्रमाणीकरण नगरी अड्काउन सक्ने एमाले नेताहरू बताउँछन्। उहाँले त्यसलाई गर्दै नगर्न सक्ने त संविधान व्यवस्था छैन। तर त्यहाँ एउटा जुन समयावधि दिएको छ नि, यति दिनभित्र भन्ने, त्यो समयावधिभित्र भन्नाले त अब यदि त्यो समयावधिलाई अलिकति लम्ब्याइयो भने त यहाँ प्रतिनिधि सभाको समय नै जान्छ। त्यहाँ एउटा छिद्र देख्छु म, अरू संवैधानिक दृष्टिकोणबाट त कुनै छिद्र देख्दिनँ।
अहिलेको सरकारले तत्कालीन नेकपा सरकारले ल्याएको विधेयकलाई नै निरन्तरता दिएकाले एमाले अनावश्यक राजनीति मात्रै गरेको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आरोप छ। यो 73 को नागरिकता विधेयक र 79 को नागरिकता विधेयक एउटै कुरा हो। यसमा अलिअलि चलखेल नाटक भइरहेको छ। यो नाटकभन्दा बढ्ता केही पनि होइन। त्यसो हुनाले मलाई यसमा धेरै कुरा भन्नु केही पनि छैन। नागरिकताको सम्बन्धी कुनै पनि विधेयकहरू राष्ट्रिय सहमतिले बनाउनुपर्छ भन्ने मेरो अडान हो। म फेरि दोहोऱ्याउन चाहन्छु। नागरिकता विधेयक पारित भएसँगै राष्ट्रपतिको सक्रियता बढेकाले कतिपयले शङ्काको नजरले हेरेका थिए भने कतिपयले उनको राजीनामा आउन सक्ने आकलन समेत गरेका थिए। तर राष्ट्रपतिको राजीनामा आउने समाचारको राष्ट्रपति कार्यालयले नै खण्डन गरिसकेको छ। अब राष्ट्रपतिको कदम के हुन्छ यो भने चासोको विषय बनेको छ। निर्वाचन आयोगले निर्वाचन स्वतन्त्र र निष्पक्ष बनाउन मतदानको मितिभन्दा करिब 3 महिना अगाडि कर्मचारी व्यवस्थापनको काम सक्न सरकारलाई निर्देशन दिने गरेको छ। मङ्सिर 4 गतेको निर्वाचनका लागि कर्मचारी व्यवस्थापनको काम भदौ 20 गतेसम्ममा नै सक्न आयोगले भदौ 2 गते नै निर्देशन दिएको थियो। तर सरकार त्यो मितिभन्दा पछि पनि सरुवा बढुवाको काम गर्दा प्रमुख प्रतिपक्षी दलले आपत्ति जनाएको छ। एक रिपोर्ट। आगामी मङ्सिर 4 गते प्रतिनिधि र प्रदेशसभाको निर्वाचन हुँदैछ। त्यसैले निर्वाचन आयोगले निर्वाचनको मितिलाई ध्यानमा राख्दै भदौ 2 गते नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई कर्मचारी व्यवस्थापनको काम भदौ 20 गतेभित्र सक्न निर्देशन दिएको थियो। आयोगको यो निर्देशनको बेवास्ता गर्दै सरकारले आधा दर्जनभन्दा बढी प्रमुख जिल्ला अधिकारीहरूको सरुवा गरेको छ। गृह मन्त्रालयले काठमाडौँको प्रमुख जिल्ला अधिकारीमा ललितपुरका घनश्याम उपाध्यायलाई सरुवा गरेको छ। यस्तै ललितपुरमा जय नारायण आचार्य, कास्कीमा टेकबहादुर केसी, जुम्लामा मुकेश कुमार केसरी, सप्तरीमा नुरहरी खतिवडा, उदयपुरमा जनार्दन गौतम, सङ्खुवा सभामा वीरेन्द्र यादवलाई सरुवा गरेको छ। अन्य जिल्लाहरूमा पनि प्रमुख जिल्ला अधिकारीहरू हेरफेर भएको गृह मन्त्रालयको सचिवालयले जनाएको छ। निर्वाचनको मिति घोषणा भएपछि सरकारले निर्वाचनलाई प्रभावित पार्न सरुवा लगायत कर्मचारी व्यवस्थापन सम्बन्धी कार्य गर्ने परम्परा जस्तो नै भइसक्यो। कर्मचारी प्रशासनलाई चलाउँदा सरकारले प्रहरी प्रशासन आफू अनुकूल चलाउन सक्ने आशंका सधैँ हुने नै गर्छ। खास गरी निजामती कर्मचारी र प्रहरी प्रशासनलाई निर्वाचनको बेला सरकारले आफू अनुकूल प्रयोग गर्ने गरेको प्रशस्त दृष्टान्त छन्। धेरै पटक सरकारको नेतृत्व गरिसकेको अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अहिले भएको सरुवामा पनि त्यही आशंकामा विरोध सुरु गरिसकेको छ। एमाले प्रमुख सचेतक विशाल भट्टराईले निर्वाचन प्रभावित पार्न प्रमुख जिल्ला अधिकारीको सरुवा गरेको आरोप संसदमा नै लगाएका छन्। आसन्न निर्वाचनलाई प्रभावित गर्ने गरी आस्थाका आधारमा आफ्ना मान्छेहरू छानी जिल्ला जिल्लामा प्रहरी प्रमुख र जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीको रूपमा पठाउने काम भइएको छ। र सरकारलाई म आग्रह गर्न चाहन्छु, अब सबै खाले सरुवाहरू बन्द गरेर हिजो आज भएकाहरूलाई पनि बदर गरेर उहाँहरूले जसले काम गर्दै हुनुहुन्छ उहाँहरूलाई मङ्सिरसम्म कायम राख्नका लागि पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। आयोगले विज्ञप्ति मार्फत भदौ 2 गते तीनै तहका सरकार र सो अन्तर्गतका सम्पूर्ण निकाय, सार्वजनिक संस्थान, विकास समिति, बोर्ड, आयोग, कोष, प्रतिष्ठान, केन्द्र, प्राधिकरण वा शैक्षिक संस्थाहरूलाई भदौ 20 गतेसम्म कर्मचारीको व्यवस्थापन गरिसक्न निर्देशन दिएको थियो। आयोगले विज्ञप्तिमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई कर्मचारी व्यवस्थापनबारे 5 बुँदे निर्देशन दिएको बताएको छ। एकातिर विज्ञप्ति जारी गर्ने र अर्कोतिर त्यसको सरकारी निकायले पालना नगर्ने, यसबाट निर्वाचनको निष्पक्षमा पक्कै थप प्रश्न उठ्ने देखिन्छ। प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते सकिँदैछ। संसदमा दर्ता भएका तथा समितिमा छलफलमा रहेका र सांसदलाई वितरण गरिएका लगायत 3 दर्जन बढी विधेयक संसदले पारित गर्न बाँकी छ। संसदीय निर्वाचनका कारण संसदको कार्यकाल 11 दिनपछि सकिने हुँदा ती विधेयक अलपत्र पर्ने भएका छन्। एक रिपोर्ट। संसदको अन्तिम तथा 11औं अधिवेशनले धेरै महत्त्वपूर्ण विधेयकहरू पारित गरेको छ। संसदमा दर्ता भएका 4 दर्जन बढी विधेयक मध्ये नेपाल प्रहरी तथा प्रदेश प्रहरी ऐन 2076, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, यौन हिंसा विरुद्ध केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक लगायत 2 दर्जन बढी विधेयक पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण समेत गरिसकेकी छन्। बहुचर्चित नागरिक विधेयक प्रमाणीकरणका लागि सरकारले राष्ट्रपति कार्यालय पठाएको छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक, कर्जा सूचना सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, भन्सार सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयक तथा नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयक लगायत 2 दर्जन बढी विधेयक अर्को संसद नआउन्जेलसम्म अलपत्र पर्ने देखिएको छ। प्रतिनिधि सभाको कानुन, न्याय तथा मानवाधिकार समितिका सभापति कृष्णभक्त पोखरेल संसदको आयु 2 साता पनि नभएका कारण अब संसदले कुनै पनि विधेयक पारित गर्न नसक्ने अवस्था आएको बताउँछन्। सामान्यतया चुनाव घोषणा भइसकेपछि नयाँ काम, नयाँ विधेयकमा काम हुँदैन। पुरानो दर्ता भएर प्रक्रियामा रहेका काम बाहेक अरू नयाँ चिज हुन सक्दैन। अनि संसदमा त मलाई ठ्याक्कै सङ्ख्या थाहा भएन, तर मलाई लाग्छ मोर देन 30 अराउन्डमा चाहिँ विधेयकहरू अहिले पनि विचाराधीन विधेयकहरू छ। तर ती विचाराधीन विधेयकहरू अब कुनै पनि अगाडि बढ्न सक्ने मैले चाहिँ देख्दिनँ। विधेयक पास नभएर कानुनको अभावमा मुलुकलाई ठूलो असर परेको भए पनि राजनीतिक दलको स्वार्थका कारण विवादमा परेका धेरै विधेयकहरू सरकारले पारित गराउन सकेन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टी विभाजन गर्ने माधव नेपाल लगायत 14 सांसदलाई कारबाही नगरेको भन्दै अघिल्लो वर्षको भदौ 23 गतेदेखि सांसदको 10औं अधिवेशन पूर्ण रूपमा अवरुद्ध गर्यो, जसका कारण महत्त्वपूर्ण विधेयकहरू संसदले पारित नगरिदिएका कारण कानुनको अभावमा धेरै सरकारी तथा गैर सरकारी काममा ठूलो प्रभाव पर्यो। अहिले प्रतिनिधि सभाको समय अवधि 11 दिन मात्र बाँकी रहँदा बाँकी धेरै विधेयकहरू पारित नभई अलपत्र पर्ने अवस्था आएको छ। दशैंलाई लक्षित गर्दै सार्वजनिक सवारी साधनको टिकट बुकिङ असोज 1 गतेबाट खुला गरिने भएको छ। यातायात व्यवस्था विभाग, यातायात व्यवसायी र अन्य सम्बन्धित निकायको छलफलपछि काठमाडौँ उपत्यका छोड्ने यात्रुहरूले टिकट बुकिङका लागि सेवा लिन सक्ने भएका छन्। एक रिपोर्ट। दशैंमा घर जानका लागि सहज होस् भनेर प्रत्येक वर्ष दशैं अघि नै अग्रिम टिकट बुकिङ खुल्ने गरेको छ। यस वर्ष पनि दशैंका लागि असोज 1 गतेबाट अग्रिम टिकट खुला गर्ने भएको हो। अघिल्लो वर्ष कोरोना महामारीका कारण यात्रुको चाप बढ्ने भएपछि यात्रुको सहजताका लागि बुकिङ खुला गरिएको हो। यात्रुहरूबाट व्यवसायीले बढी भाडा असुल्ने गरेको गुनासोलाई मध्यनजर गर्दै यस वर्ष नागरिक सहायता कक्ष पनि थप गरिने भएको छ। नागरिक आफैले परिचय पत्र वाहक हुनु पर्यो, सम्बन्धित ठाउँबाट लिनु पर्यो, ठगिनबाट त आफू पनि जोगिनुपर्छ र नियामक निकायले त्यस्ता ठगीहरूलाई निरुत्साहित गर्न ट्राफिक प्रहरीसँग, व्यवसायीसँग, उपभोक्ता अधिकार कर्मीसँग मिलेर यातायात व्यवस्था विभागले संयुक्त अनुगमन पनि गर्छ, कहिलेकाहीँ छड्के अनुगमन पनि गर्छ र यस्ता ठगीका घटनाहरू पछिल्लो समय ज्यादै न्यून भएर गएका छन्। हामी यसलाई शून्यमा झार्न चाहन्छौँ। चाडपर्वको बेला सवारी आगमन बढेसँगै सडक दुर्घटनाहरू बढी हुने हुँदा त्यसलाई पनि ध्यान दिएको बताएको छ। बाढी र पहिरोको कारण राजमार्गका सडक खण्डहरूमा भएका खाल्डाखुल्डीहरूको मर्मतसम्म पनि गर्न लागिएको छ। वर्षात भइरहेको र केही सुधार भएकोमा चाहिँ खाल्डाखुल्डी पुर्ने कामहरू चालु भइसक्यो। एक हप्तादेखि नै चाहिँ विभिन्न चाहिँ खण्डहरूमा विभिन्न चाहिँ देशैभरि चाहिँ खाल्डाखुल्डी रहित बनाउने भनेर चलन चलिरहेको छ र वर्षाले केही डिस्टर्ब गर्यो भने अझै पनि चाहिँ त्यो केही पछि सर्न सक्छ र अन्य अरू चाहिँ बाटाहरू राष्ट्रिय राजमार्गको हकमा चाहिँ कहीँ गएर पहिरोले चाहिँ क्षति गर्ने, पहिरोले दुःख दिने र यात्रुहरू रोकिने अवस्था आयो भने सडक विभागले आफ्ना चाहिँ राजमार्गहरूमा विभिन्न स्थानहरूमा जुन गत विगतमा चाहिँ आफ्ना हेभी इक्विपमेन्टहरू औजारहरू सञ्चालन गरेर चाहिँ तत्काल रेस्क्यु गर्थ्यो त्यो यथावत नै छँदैछ र त्यसमा चाहिँ तत्कालीन निर्देशन चाहिँ विभागीय रूपमा भइसकेको छ। हरेक वर्ष जस्तै चाडपर्वको बेला व्यवसायीहरूले बढी भाडा असुल्ने गरेको पाइन्छ। त्यसका लागि विभागले अनुगमन गर्ने त भनेको छ, तर व्यवसायीहरू भने पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण यातायात व्यवसायीहरू सन्तुष्ट हुन सकेका छैनन्। प्रब्लम भनेको चाहिँ यो प्रदेशको भाडा दर चाहिँ अझै पनि मिलेको अवस्था छैन। हामी प्रदेश सरकारलाई भनिरहेको छौँ, त्यसमाथि पनि बागमती प्रदेशमा मिलेको छैन। अरू ठाउँमा त लगभग केही हात नमिल्दा अब बागमती प्रदेश काठमाडौँको चाहिँ पेट्रोल फ्युल र हेटौडाको पेट्रोल फ्युल त एउटै होला नि त। भन्दाखेरि केन्द्रीय सरकारले बनाएको जुन उसको आधारमा बनेको चिज छ त्यसलाई अनुसरण गर्नुपर्ने सट्टामा उहाँहरू पोलिटिकल डिसिजन गर्नतिर लाग्नुभयो क्या। त्यो हुनाले अहिले पनि के भन्दाखेरि 9.3% चाहिँ भाडा कम छ बागमती प्रदेशमा। अझै यो थपिने हो भने त अझै हाम्रो लगभग 12 देखि 14% भाडा चाहिँ अबुक भएको अवस्था देखिन्छ। त्यो हुनाले हामी प्रदेश सरकारलाई पनि यो कुरो जानकारी गराउँछौँ र त्यसलाई अवेर गराउँछौँ। चाँडोभन्दा चाँडो यसलाई समायोजन गर्न पनि
विभागले असोज 15 गतेदेखि 22 गतेसम्म राजमार्गमा अत्यावश्यक वस्तुहरूको ढुवानी बाहेकका मालवाहक गाडी सञ्चालन गर्न रोक लगाएको छ। त्यस्तै यात्रुवाहक सवारी साधनलाई घटस्थापनादेखि पूर्णिमासम्म देशभर लागू हुने गरी रुट पर्मिट खुला गर्ने र सवारी साधन थप गर्ने भएको छ। बाल यौन शोषणको अभियोगमा 2.5 वर्षको फैसलासँगै जेल चलान भएका चर्चित अभिनेता पल शाहको चर्चा सेलाउन नपाउँदै नेपाली क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेमाथि सोही प्रकृतिको अभियोग लागेको छ। गौशाला प्रहरी वृत्तमा एक किशोरीले आफूमाथि बलात्कार भएको आरोप लगाएर उजुरी नै जाहेर गरेपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। एक रिपोर्ट। दर्शकबिन, यति बेला हामी प्रहरी वृत्त गौशालामा छौं र यही प्रहरी वृत्तमा क्रिकेट खेलाडी सन्दीप लामिछाने विरुद्ध 17 वर्षीय बालिकाले जबरजस्तीकरणीको आरोपसहित जाहेरी दर्ता गराएकी थिइन्। नेपालबाट आइपिएल खेलेका एकमात्र क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कारको जाहेरी परेपछि फेरि एकपटक नेपाली समाजमा अर्को तरङ्ग फैलिएको छ। स्याङ्जाको आरुचौर गाउँपालिकामा जन्मिएका लामिछाने काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा बस्दै आएका थिए। लामिछाने विरुद्ध 17 वर्षीय नाबालिकाले बलात्कारको आरोपसहित महानगरीय प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन्। बालिकाले पिङ्गला स्थानमा रहेको होटल काठमाडौँ इनमा आफूलाई लामिछानेले जबरजस्ती बलात्कार गरेको आरोप लगाई जाहेरी दर्ता गराएकी थिइन्। दर्शकबिन, यति बेला हामी होटल काठमाडौँ इनमा छौं र क्रिकेट खेलाडी सन्दीप लामिछाने विरुद्ध जबरजस्तीकरणीको जाहेरी दर्ता गराउने 17 वर्षीय बालिकाले यही होटल काठमाडौँ इनमा ल्याएर जबरजस्तीकरणी गरिएको हो भनेर जाहेरीमा खुलाइएको बताइएको छ। यद्यपि यही स्थानमा ल्याएर करणी गरिएको हो भनेर प्रमाणित भइसकेको छैन। यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। होटलका कर्मचारीलाई यस विषयमा सोध्दा जानकारी नभएको र बोल्न नमिल्ने बताउँछन्। क्रिकेट क्षेत्रमा छोटो समयमा निकै चर्चा कमाई देश विदेशसम्म चिनारी राख्न सफल भएका कप्तान लामिछानेको घटना सम्बन्धमा काठमाडौँ प्रहरी परिसर र प्रहरी वृत्त गौशालाले अनुसन्धान गरिरहेको छ। उनलाई पक्राउ पूर्जी जारी गर्ने र अनुसन्धानमा ल्याउने विषयमा भने अहिले भन्न नसकिने प्रहरी बताउँछ। एकजना नाबालिकाले जाहेरी दिनुभएको भन्ने कुरा आएको छ। त्यो आइसकेपछि प्रहरीले त्यस उप प्रारम्भिक रूपमा हेरिसके पश्चात त्यो जाहेरी दर्ता गरेको छ। दर्ता गरिसकेपछि पीडितको स्वास्थ्य परीक्षण लगायतको सम्पूर्ण कामहरू सकेर अहिले थप अनुसन्धानको प्रक्रिया जारी रहेको छ। लामिछानेलाई क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले पनि सम्पर्कमा ल्याउन खोजिरहेको छ। सम्पर्कमा ल्याएर क्यानले पनि लामिछानेसँग सत्य तथ्य बुझ्न प्रयास गर्ने क्यानका सचिव प्रशान्त मल्ल बताउँछन्। सरप्राइजिङ हो हैन, सम्पूर्ण क्रिकेट प्रेमीहरूको लागि पनि नेपालको एउटा राष्ट्रिय गहना भनौँ क्याप्टेन नै यस्तो अभियोगमा मुसिनु भएको छ। अब यसलाई क्यानले चाहिँ एउटा आफ्नो तर्फबाट पनि यसलाई चाहिँ अनुसन्धान गरिरहेको छ हैन, के भएको रहेछ त्यो दिन। अब त्यो प्रक्रियामा चाहिँ हामी छौँ। अहिले लामिछाने देश बाहिर छन्। क्यारेबियन लिग खेल्न जानु अघि नाबालिग किशोरीलाई सन्दीपले बलात्कार गरेको बालिकाको आरोप छ। उनले सामाजिक सञ्जाल मार्फत किशोरीलाई चिन्जान गरेको र पछि भेटेर प्रलोभन देखाई जबरजस्ती गरेको जनाइएको छ। केही समय अगाडि बलात्कारकै आरोपमा अभिनेता पल शाहलाई 2.5 वर्ष जेल सजाय, 25,000 जरिवाना र 10 लाख क्षतिपूर्ति दिनुपर्ने फैसला जिल्ला अदालत नवलपुरले गरेको छ। सन्दीप लामिछाने विरुद्ध आएको बलात्कारको उजुरीको पनि छानबिन सुरु भइसकेको छ। घटनाको सत्य तथ्य विवरणका लागि भने केही समय प्रतीक्षा गर्नै पर्छ। क्रिकेट खेलाडी सन्दीप लामिछाने विरुद्ध लागेको आरोपको सत्य निरूपण गर्नका लागि प्रहरीले विभिन्न विधि र प्रविधि प्रयोग गर्दै छानबिन एवं अनुसन्धान गरिरहेको छ। क्यामेरामा राजेश ढकालका साथमा सुस्पन विश्वकर्मा, प्राइम एसडी, काठमाडौँ। काठमाडौँमा मनाइने ऐतिहासिक पर्व इन्द्र जात्रालाई काठमाडौँ महानगरपालिकाले अन्तर्राष्ट्रिय स्तरमा स्थापित गराउने प्रयास गरेको छ। महानगरले भएका विभिन्न देशका 18 नगर प्रमुखलाई जात्रा हेर्न निम्तो समेत गरेको छ। आज हनुमान ढोकामा धार्मिक विधिपूर्वक लिङ्गो ठडाइएपछि इन्द्र जात्रा सुरु भएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले इन्द्र जात्रा पर्वलाई अन्तर्राष्ट्रियकरण गर्ने भएको छ। महानगरले आज पत्रकार सम्मेलन गरेर विश्वमाझ चिनाउने रणनीति लिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहले परम्परागत रूपमा मनाउँदै आएको इन्द्र जात्रालाई अन्तर्राष्ट्रियकरण गर्ने प्रयास गरिएको बताए। इन्द्र जात्राका बारेमा आफ्नो देशमा गएर प्रचार गरिदिने आशा गर्दै विदेशी पाहुना बोलाएको उनले बताए।
जात्रा हेर्ने मात्र नभई काठमाडौँ आएका विदेशी पाहुनालाई अन्य पर्यटकीय क्षेत्र पनि घुम्ने वातावरण बनाउने शाहको भनाइ छ। हाम्रो उद्देश्य चाहिँ के रहन्छ सधैँ भन्दाखेरि काठमाडौँ ओभरअल हाम्रो देशको चाहिँ सौन्दर्य भनेकै हाम्रो सम्पदा मूर्त र अमूर्त सम्पदाहरू हाम्रो देश एउटा टुरिज्ममा एकदम निकै अगाडि बढ्न सक्ने खालको देश। हामीसँग भएका सम्पदाहरू संरक्षण गर्न सक्यौँ भने मात्रै पनि हामीले टुरिज्मलाई धेरै माथि लान सक्छौँ। पत्रकार सम्मेलनमा उपप्रमुख सुनिता डङ्गोलले 40वटा भन्दा बढी गुठीहरूसँग सहकार्य गरेर इन्द्र जात्रा मनाउन लागेको जानकारी दिइन्। महानगरले ऐतिहासिक पर्व इन्द्र जात्राका अवसरमा भगिनी सम्बन्ध भएका विभिन्न देशका 18 नगर प्रमुखलाई जात्रा हेर्न निम्तो गरेको छ। महानगरले चीन, जापान, अमेरिका, दक्षिण कोरिया, भारत लगायतका देशका भगिनी नगरहरूलाई जात्रा हेर्न निम्तो गरिएको जानकारी दिएको हो। काठमाडौँ महानगरभित्र मनाइने यस पर्व हामी सबैको पर्व हो भनेर हामीले उहाँहरूलाई निमन्त्रणा दिएका छौँ र यसको साथसाथै अन्तर्राष्ट्रिय जगतबाट पनि हामीले सार्क राष्ट्रबाट त्यसै गरी हाम्रा भगिनी सम्बद्ध भएका सिटिजहरू वर्ल्ड वाइड सिटिजहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। 8 दिनसम्म मनाइने परम्परागत सांस्कृतिक जात्रा हनुमान ढोकामा धार्मिक विधिपूर्वक लिङ्गो अर्थात् यसी ठड्याएपछि सुरु भएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिन काठमाडौँको हनुमान ढोका परिसरमा इन्द्रको पूजा आजा गरी इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएसँगै जात्रा सुरु हुने गर्छ। बुधबार बिहान 7:15 बजेको साइतमा लिङ्गो ठड्याइएको हो। यो लिङ्गो गाड्ने चलन शाह वंशीय राजा प्रताप सिंह शाहको पालामा सुरु भएको मानिन्छ। इन्द्र जात्रा सुरु भएसँगै यसको विशेष आकर्षण मानिने पुलुकिसी र लाखे नाच पनि सुरु भएको छ। भदौ 29 गते नाचिया यात्रा गरिनेछ। त्यसै दिन राति 7:33 इन्द्रध्वज पतन अर्थात् लिङ्गो ढालिने साइत छ। यसरी करिब 15 दिन लामो इन्द्र जात्राको कार्यक्रम समापन गरिन्छ। अब बिजनेस न्यूज। असोज 1 गतेदेखि शुक्रबार शेयर कारोबार नहुने भएको छ। सरकारले हप्तामा 2 दिन आइतबार र शनिबार बिदा दिने निर्णय गरेसँगै शुक्रबार कारोबार सुरु गरेको नेप्सेले सरकारले आइतबारको बिदा कटौती गरेको 3 महिनापछि हप्तामा 5 दिन मात्र कारोबार गर्ने निर्णय गरेको छ। एक रिपोर्ट। गत आइतबार नेप्से सञ्चालक समितिको बैठकले सातामा 5 दिन मात्रै शेयर बजार सञ्चालन हुने भएको छ। जेठदेखि नियमित शुक्रबार हुँदै आएको कारोबार रोक्ने निर्णय गरेसँगै हप्तामा 6 दिन कारोबार हुँदै आएको शेयर बजार पुनः 5 दिन मात्र कारोबार हुने भएको छ। जेठ महिनाभर शुक्रबार नेप्सेमा पुरै समय शेयर कारोबार भएको थियो। तर असार लागेसँगै सरकारले आइतबारको बिदा हटाएपछि भने नेप्सेमा आइतबार पुरै समय र शुक्रबार 2 घण्टा कारोबार हुँदै आएको थियो। तर 3 महिना नपुग्दै शुक्रबार शेयर कारोबार गर्ने निर्णयबाट नेप्से पछि हटेको छ। अन्तर्राष्ट्रिय अभ्यास पनि के भयो भन्दाखेरि चाहिँ 5 दिन कारोबार गर्ने नै छ। एउटा त्यो भयो। अनि अर्को चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कुनै एउटा प्राविधिक विकासको कामहरू गर्नु पर्यो, कुनै नयाँ चिज चाहिँ सुरु गर्नु पर्यो भने चाहिँ त्यसलाई परीक्षण गर्नको लागि चाहिँ पर्याप्त समय पनि हुने भयो। शुक्रबारको समय हटाउँदाखेरि भनौँ मूर्त रूपमा चाहिँ ल 6 दिन कारोबार गर्दाखेरि यति लाभ भयो, लगानीकर्तालाई यति लाभ भयो, स्टक एक्सचेन्जलाई यस्तो भयो, सरकारलाई लाभ भयो भन्ने कुराहरू त्यस्तो केही ट्यान्जिबल चाहिँ हामीले यो 2-3 महिनाको दौरानमा फेला परेनौँ। त्यसकारण चाहिँ फिर्ता लिनुको एउटा कारण त्यो पनि हो। केही समय अघिदेखि शुक्रबार हुने शेयर कारोबार हटाउनुपर्ने माग लगानीकर्ताहरूले गरेका थिए। शुक्रबारको कारोबार हटाएर अन्य कारोबारका दिन समय थप गर्नुपर्ने माग पनि लगानीकर्ताको छ। शुक्रबारको कारोबार प्रभावकारी नभएको र सो दिनको कारोबार हटाउनुपर्ने दबाव समेत लगानीकर्ताले दिएका थिए। तर नेप्सेले शुक्रबार 2 घण्टा नियमित कारोबार गराउँदै आएको थियो। अन्तर्राष्ट्रिय अभ्यासमा पनि हप्तामा 5 दिन मात्रै शेयर कारोबार हुने भएकाले लगानीकर्ताले धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई 5 दिन मात्रै कारोबार गराउन सचेत गराउँदै आएका थिए। त्यस्तै साताको दोस्रो कारोबार दिनदेखि ओह्रालो लागेको नेप्से बुधबार पनि घटेर बन्द भएको छ। बुधबार नेप्से परिसूचक 11.97 अङ्क घटेर 1939.88 बिन्दुमा झरेको छ। निरन्तर ओह्रालो लाग्न थाले पनि बुधबार कारोबार रकम 82.5 करोडमा सीमित भएको छ। 224 स्टकको 20,452 पटकको कारोबारमा 82 करोड 62,30,000 रुपैयाँ बराबरको 29,43,000 किता शेयर खरिद बिक्री भएको छ।
अब स्पोर्ट्स न्यूज। नेपाल भलिबल संघको 9औं चुनावी साधारण सभा आजबाट राजधानीमा सुरु भएको छ। नयाँ नेतृत्व चयन हुने सभाका लागि 2 जनाले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। अध्यक्ष पदका लागि जितेन्द्र बहादुर चन्द र निरोज मास्केले उम्मेदवारी घोषणा गरेका हुन्। संघको सभाको उद्घाटन गर्दै खेलकुद मन्त्री महेश्वर जङ गहतराजले खेलकुद क्षेत्रका पूर्वाधारको कमी भएकोले सोचे जस्तो प्रगति गर्न नसकिएको बताए। 7वटा प्रदेशमा अन्तर्राष्ट्रिय स्तरका खेलकुद पूर्वाधारहरू निर्माण गर्ने कुरालाई, खेलकुद रङ्गशाला निर्माण गर्ने कुरालाई, त्यसमा भलिबल समेत समावेश हुने, भलिबलका मतलब पूर्वाधार समेत समावेश हुने कुरालाई आधार बनाएर हामी सरकार अगाडि बढिरहेको छ। सभामा अध्यक्ष पदका दावेदारहरूले भलिबल खेलमा राज्य र संघले प्राथमिकतामा नपारेको कारण सधैँ पछि परिरहेको बताएका थिए। उनीहरूले अन्य खेलहरूलाई जस्तै प्राथमिकतामा पार्न आफ्नो नेतृत्व आवश्यक रहेको प्रोफेसनल भलिबलको रूपमा चाहिँ विकास गरेर हाम्रा चाहिँ खेलाडीहरूलाई चाहिँ भलिबल खेलेर चाहिँ बाँच्ने आधार तयार गर्ने, यो सबै मेरो चाहिँ प्रतिबद्धता व्यक्त जारी गरिसकेको हुनाले यो कुरालाई मैले पुरा गर्न सक्ने भएको हुनाले समस्त भलिबलका चाहिँ जुन डेलिगेट्सहरू छन् र भलिबल कर्मीहरू छन्, डेभलपर्सहरू छन्, उहाँहरूलाई मैले चाहिँ यो सबै अनुभवले गर्दाखेरि यो अहिलेको अध्यक्ष पदलाई राम्रो तरिकाले सञ्चालन गर्न सक्ने, सुचारू गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने र नेपालको भलिबललाई चाहिँ एउटा चाहिँ पारदर्शी बनाएर चाहिँ लैजान सक्ने भएको हुनाले मैले चाहिँ यो अध्यक्ष पदको उम्मेदवारी दिएको। राष्ट्रिय खेल भलिबल हो, यो हामी सबै नेपालीको खेल हो। यसलाई सबैले आफ्नो ठान्नु पर्यो र खेलाडीहरू भनेको राष्ट्रको गहना मात्र नभइकन यो देशलाई चिनाउने एउटा अन्तर्राष्ट्रिय लेभलमा चिनाउने एउटा माध्यम पनि हो। त्यसकारण हामी सबैले खेलाडीहरूलाई पनि माया गरौँ, नेपालको राष्ट्रिय खेल भलिबललाई पनि माया गरौँ। संघको निर्वाचनका लागि संघका कार्य समिति र खेलाडी लगायत देशभरका जिल्ला भलिबल संघका पदाधिकारीहरू निर्वाचनका लागि राजधानी आइपुगेका छन्। संघको निर्वाचन काठमाडौँमा रहेको कार्के ब्याङ्क्वेटमा भइरहेको छ। नेपालमा जारी छैठौं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलमा साबिक विजेता भारतले विजय सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा बुधबार भएको खेलमा पाकिस्तानलाई 3-0 गोल अन्तरले हराउँदै भारतले सुखद सुरुवात गरेको हो। यस जितसँगै समूह ए को भारतले पहिलो खेलमै 3 अङ्क जोडेको छ। पाकिस्तानले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। प्रतियोगितामा आयोजक नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र मालदिप्सको सहभागिता रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। मङ्सिरमा हुने चुनावका लागि मतदातामा जान एजेन्डा बनाउँदै दलहरू, विकास, समृद्धि, सुशासन प्राथमिकतामा, महत्त्वाकांक्षी र पूरा हुन नसक्ने बाचा नगर्न सुझाव। 1 वर्ष नाघिसक्दा पनि प्रधानमन्त्री र मन्त्रीले अझै सार्वजनिक गरेनन् सम्पत्ति विवरण। सुशासनको धज्जी, डाक्टर शशाङ्कको व्यङ्ग्य बिर्सिए होलान्। प्रचण्ड र नेता जनार्दन बीच आरोप प्रत्यारोप, उपमहासचिव अस्वीकार गर्दै शर्माले गरे नेतृत्वको आलोचना। जनार्दनको रक्षा आफूले गरेको प्रचण्डको दाबी। दशैंका लागि असोज 1 गतेदेखि गाडीको अग्रिम बुकिङ खुल्ला हुने। बिग्रेका सडक मर्मत गरिने। एक साता काठमाडौँदेखि नारायणघाटसम्म ठूला सवारी साधन नचल्ने। क्रिकेटर सन्दीप लामिछानेमाथि बलात्कारको आरोपमा छानबिन हुँदै प्रमाण सङ्कलन गरी पक्राउ पूर्जी जारी गर्ने प्रहरीको तयारी। क्यान पनि आन्तरिक छलफलमा। दक्षिण भियतनामको कराओके कम्प्लेक्समा भीषण आग लागे हुँदा कम्तीमा 14 जनाको मृत्यु, 40 जना घाइते, 11 जनाको अवस्था गम्भीर। र नेपाल भलिबल संघको 9औं चुनावी साधारण सभा आजबाट राजधानीमा सुरु। नेतृत्वका लागि जितेन्द्र बहादुर चन्द र निरोज मास्के चुनावी मैदानमा।
प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको। नमस्कार।